नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र नेपाल बारका पदाधिकारी बीच बालुवाटारमा भेटवार्ता। प्रधान न्यायाधीशको नियुक्ति चाँडो टुङ्ग्याउन माग। कांग्रेसले उठाउने राष्ट्रपतिको उम्मेद्वारमै सहमति जुट्ने नेता कोइरालाको भनाई। दलभन्दा बाहिरका व्यक्ति अघि सार्न सुझाव। शेर्पा समुदायले ग्याल्पो लोसार आज धुमधामका साथ मनाउँदै फागुन शुक्ल पक्ष प्रतिपदा तिथिमा नयाँ वर्ष मनाउने प्रचलन। बागलुङमा राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर धमाधम कालो पत्रे हुँदै त्रिदेशीय सम्पर्क सडक बन्ने स्थानीयको अपेक्षा। र विश्वकप लिग 2 मा नेपाल स्कटल्यान्डले दिएको 213 रनको लक्ष्य पछ्याउँदै घरेलु मैदानमा सन्दीपले 4 र करणले 3 विकेट लिए। अब खबरको सिलसिला प्रारम्भ गरौं ग्याल्पो लोसार सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाको दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम आयोजना गरी आज मनाइँदैछ। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2150औं ग्याल्पो लोसार मनाउन लागेका हुन्। मुसा, गाई, बाघ, खरायो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाइन्छ। ग्याल्पो लोसार भोटका 9औं राजा उदे गुङयालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। लोसारलाई कसैले ग्याल्पो र कसैले ग्याल्बो उच्चारण गर्ने गर्दछन्। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। पुस 15 मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाको दिन तामाङ समुदायले पनि सोनाम लोसारको नाममा यो पर्व मनाइसकेका छन्। ग्याल्बो लोसारको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। दिवसको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायत प्रमुख दलका नेताले शुभकामना दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेका छन्। राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा दुई दलका शीर्ष नेताबीच सोमबार भएको भेटमा ओलीले नेपाललाई पार्टी एकतासहित राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेका हुन्। एमाले अध्यक्ष ओलीले पार्टी एकतासहित राष्ट्रपतिमा नेपाललाई प्रस्ताव गरेको बताइएको छ। नेपाल राष्ट्रिय सहमतिमा आफू राष्ट्रपति बन्न तयार छन्, जसका लागि एमाले र माओवादीको प्रस्ताव र कांग्रेसको समर्थन हुनुपर्ने उनको अडान छ। पार्टी विभाजनपछि व्यक्तिगत आरोप प्रत्यारोपबाट गुज्रिएका ओली र नेपाल बीच भेट भएको हो। त्यस्तै नेपाली कांग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवालाई राष्ट्रपति बन्न दबाव बढ्दै गएको छ। एमाले र माओवादी गठबन्धन तोड्न देउवालाई राष्ट्रपति बन्न पार्टी नेताहरूले दबाव दिएका हुन्। पार्टीले 5 वर्ष प्रधानमन्त्री पद नपाउने अवस्थामा देउवा नै राष्ट्रपति बन्नु उपयुक्त हुने उनी निकट नेताहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रले उम्मेद्वार छान्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। राष्ट्रपतिको निर्वाचनको मनोनयन यही फागुनको 13 गते कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको नियुक्ति चाँडो टुङ्ग्याउन माग गरेको छ। एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले आज बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अविलम्ब प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस गर्न माग गरेको हो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र अन्य न्यायाधीश खाली हुँदा न्याय सम्पादनमा असर परेकाले यसलाई चाँडो टुङ्ग्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको अध्यक्ष घिमिरेले बताए। सरकारले प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिलाई विशेष रूपमा लिनुपर्ने
उनको भनाइ थियो। बारले लामो समयदेखि कायम मुकायमको भरमा सर्वोच्च अदालत चलिरहेकाले तत्काल प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस गर्न प्रधानमन्त्री समक्ष माग गरेको छ। प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष रहने संवैधानिक व्यवस्था छ। 2078 फागुन 1 गतेदेखि हालसम्म सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीश छन्। भेटमा अध्यक्ष घिमिरे सहित महासचिव अन्जिता खनाल, बागमती प्रदेश उपाध्यक्ष हर्क रावल, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायत सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने बताएका छन्। आज बालुवाटार स्थित निवासमा आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको छलफलको क्रममा प्रधानमन्त्री दाहालले विज्ञान र प्रविधिको विकासमा जोड दिएका हुन्। वर्तमान युग विज्ञान र प्रविधिको भएकाले कुनै पनि देशको अस्तित्वको लागि यसका विकास अपरिहार्य भएकोमा प्रधानमन्त्री दाहालले जोड दिए। विज्ञान र प्रविधिको क्षेत्रमा राज्यको यथेष्ट लगानी गर्नुपर्ने विषयमा ध्यानकर्षण भएको बताउँदै प्रधानमन्त्रीले अहिले विद्यमान ऐन कानुन तथा कार्यान्वयनमा देखिएका समस्या हल गर्दै अघि बढ्नुपर्ने पनि उल्लेख गरेका छन्। आविष्कार केन्द्रका प्रमुख महावीर पुन नेतृत्वको टोलीले नेपालको विकासको लागि विज्ञान र प्रविधिका क्षेत्रमा संस्थाले खेल्दै आएको भूमिकाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थियो। कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नवीनतम आविष्कारको माध्यमबाट आत्मनिर्भर नेपालको निर्माण गर्न सकिने अनुभव राख्दै पुनले राज्यका तर्फबाट यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले कांग्रेसले उठाउने राष्ट्रपतिको उम्मेद्वारमा मात्रै राष्ट्रिय सहमति हुने बताएका छन्। आज सिन्धुलीमा पत्रकारहरूसँग कुरा गर्दै उनले कांग्रेसको तर्फबाट रामचन्द्र पौडेल, कृष्ण सिटौलाहरूको नाम चर्चामा रहेको तर आफू भने उम्मेद्वार नहुने बताएका हुन्। नेता कोइरालाले राष्ट्रपतिको उम्मेद्वार दलभन्दा बाहिर रहेका राष्ट्रिय व्यक्तित्वलाई कांग्रेसले अघि सार्नुपर्ने कुरामा जोड समेत दिए। नेपाली कांग्रेसले लिनुपर्छ हैन माने जित्नुपर्छ भन्नेमा हामी गएका छौँ। अब तपाईहरुले सोध्नुभयो, साथीहरुले सोध्नुभयो तपाईहरुको को उम्मेदवार हो, अहिले हामीहरुले डिसिजन गरिसकेका छैन। हाम्रै पार्टीभित्र 3-4 जना साथीहरुको, वरिष्ठ साथीहरुको नाम आएको छ। नेता कोइरालाले कांग्रेसले अघि सारेका उम्मेद्वारलाई माओवादी केन्द्र लगायतका दलले पनि समर्थन गर्ने विश्वास प्रकट गरे। विगतमा राष्ट्रपतिका कार्यशैलीले विवाद आएकाले अब सबैलाई समेट्ने किसिमको मान्छे लैजानुपर्ने कोइरालाको भनाइ छ। सुनसरीको धरानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 8 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 17 को आदर्श चोक स्थित सविता राईको घरमा ग्यास चुहावट भएर विस्फोट भएको हो। विस्फोटमा परि घरधनी राई, कोठा भाडामा बस्ने अञ्जना राई, रामकुमारी राई, साङ्केन राई, सुमिहाङ राई, कोशी ग्यासका प्राविधिक अनिक कार्की र सिराहा बन्दीपुरका वासुदेव खड्का घाइते भएका छन्। घाइते सबैको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचार भइरहेको छ। ग्यास चुहावट भएर विस्फोट हुँदा घरमा भने क्षति नभएको प्रहरीले जनाएको छ। घाइते मध्ये सोनिका राईको अवस्था गम्भीर रहेको छ। उनी सहित 3 जनालाई थप उपचारको लागि मंगलबार बिहान काठमाडौँ रिफर गर्ने तयारी गरिएको छ। भारतको मुम्बई स्थित नेशनल वन सेन्टरमा उपचारार्थ नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्रकान्त भण्डारीको स्वास्थ्य सामान्य उन्मुख रहेको छ। चिकित्सकको भण्डारीको स्वास्थ्य अवस्था सामान्य बन्ने क्रममा रहेको जानकारी दिएका हुन्। आज कल्सरको रिपोर्ट आएपछि चिकित्सकले थप उपचार थाल्ने बताइएको छ। हाल भण्डारीको कृत्रिम अक्सिजन पुनः 35% मा राखिएको छ। त्यस्तै हातको जलेको भागले पनि काम गर्न थालेको छ। दुवै खुट्टाहरूको शल्यक्रियापछिको पहिलो ड्रेसिङ गरिएको छ। आज फेरि शून्यमा झारेर परीक्षण गर्ने चिकित्सकको भनाइ छ। यसअघि सोमबार बिहान उनको भेन्टिलेटर हटाइएको थियो। गत बुधबार राति काठमाडौँको घरमा ग्यास लिक भएर आगलागीमा परि उनी घाइते भएका थिए। उनकी आमाको भने बिहीबार निधन भएको थियो। डाक्टर भण्डारीलाई बिहीबार दिउँसो श्री एयरलाइन्सको विमान चार्टर गरेर
मुम्बई लगिएको थियो। बालाजुमा भएको लुटपाटको घटनामा छानबिन गर्न गठित समितिले बालाजु र सोह्रखुट्टे वृत्तका प्रहरी प्रमुखलाई विभागीय कारबाहीको सिफारिस गरेका छन्। छानबिन समितिले सोमबार प्रतिवेदन बुझाउँदै बालाजुमा कार्यरत डीएसपी रबिन विष्ट र प्रहरी वृत्त सोह्रखुट्टेमा कार्यरत डीएसपी गणेश बहादुर बमलाई कारबाही गर्न सिफारिस गरेको हो। घटना हुनुमा बालाजुका दुवै प्रहरी प्रमुखको व्यवस्थापकीय भूमिका कमजोर देखिएको भन्दै विभागीय कारबाहीको सिफारिस समितिले गरेको हो। फागुन 1 गते बालाजुमा भएको लुटपाट र प्रहरीको गाडी आगजनीको घटना छानबिन गर्न प्रहरी प्रधान कार्यालयले प्रहरी नायक महानिरीक्षक डीआईजी मसाउद आलम खाँको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। समितिमा डीआईजी खाँसहित उपत्यका प्रहरी कार्यालयका एसएसपी हिमालय श्रेष्ठ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजाल सदस्य थिए। यातायात मजदुरहरूले विभिन्न 10 बुँदे माग राख्दै आन्दोलन गरेका थिए। सो क्रममा तोडफोड, आगजनी, लुटपाट समेत भएको थियो। प्रहरीका 2 वटा भ्यान जलाएको आरोपमा प्रहरीले करिब 50 जनालाई नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयरवेजले गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ रद्द गरेको छ। प्राधिकरणले थाई एयरवेजले विगत लामो समयदेखि सेल्फ ग्राउन्ड ह्यान्डलिङ म्याद थप नगरेर खारेज गरेको प्राधिकरणले जनाएको हो। थाई एयरवेजका इन्जिनियर मार्फत हुँदै आएको जहाज मेन्टेनेन्स, रिपेयर सेवा पनि बन्द गर्ने निर्णय भएको छ। विगत लामो समयदेखि थाई एयरवेजले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ, सेल्फ ग्राउन्ड ह्यान्डलिङ चाहिँ को म्याद चाहिँ नथप्ने निर्णय गरेको छ, जसबाट त्यसका अरू सहायक कम्पनी भन्ने, जीएसए भन्नेले गर्दै आएको सेवाहरू बन्द भएका छन् आजको मितिदेखि। प्राधिकरणका अनुसार अब सम्पूर्ण सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम नेपाल वायु सेवा कम्पनीले नै गर्ने भएकाले सेवा नरोकिने जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर घुस प्रकरणको अनुसन्धान भइरहेकाले प्राधिकरणको निर्णयले केही फरक नपर्ने बताइएको छ। ग्राउन्ड ह्यान्डलिङ चाहिँ नेपाल वायु सेवा निगमबाट हुँदै आएको छ, त्यही नेपाल वायु सेवा निगमबाट हुन्छ र मर्मत सम्भारका लाइन मेन्टेनेन्सका कामहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमआरओ कम्पनीहरूका संस्थाहरू छन्, तिनीहरूबाट हुन्छ र सेवामा कुनै पनि रुकावट हुँदैन, सेवा सुचारू हुन्छ। अनि यो निर्णयले त खासै फरक पार्ने अवस्था रहँदैन, तर त्यो विषय अब अनुसन्धानको दायरामा परेको हुनाले त्यस विषयमा मैले थप केही अब उल्लेख गर्न चाहिनँ। विमानस्थलका महाप्रबन्धक ठाकुरलाई घुस प्रकरणमा परेको थाई स्माइल थाई एयरवेजकै कम्पनी रहेको छ। प्राधिकरणका अनुसार थाई एयरवेजले विमानस्थललाई बुझाउनु पर्ने बक्स्यौदा 1 करोड रुपैयाँ बढी छ। थाई एयरवेजलाई 4 वटा एयरलाइन्सका जहाजलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ तथा जहाज मेन्टेनेन्स, रिपेयर एन्ड ओभरहल सेवा दिँदा मुलुकको वार्षिक 3 अर्ब रुपैयाँ गुम्दै आएको थियो। तर प्राधिकरणको सोमबारको निर्णयले वार्षिक 3 अर्ब रुपैयाँ बाहिर जानबाट रोकेको छ। बाँकेको बैजनाथ गाउँपालिका स्थित 9 बस्ता औद्योगिक क्षेत्रको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्री दामोदर भण्डारीले अनुगमन गरेका छन्। 2072 सालमा 9 बस्तालाई औद्योगिक क्षेत्र घोषणा गरे पनि कार्यान्वयनमा आउन नसकेपछि मन्त्री भण्डारीले अवलोकन गरेका हुन्। अनुगमनपछि आयोजित कार्यक्रममा उनले सुकुम्बासी समस्या समाधान गरेर छिट्टै औद्योगिक क्षेत्र निर्माण अघि बढाउने प्रतिबद्धता यसमा सहमतै छ भने यसलाई चाहिँ विलम्ब नगरिकन हाम्रो जो उनीहरूसँगको सुकुम्बासीको जे भनेको त्यसलाई अहिले छोडिदिने, बाँकीको एरियालाई हामी प्रक्रियामा सामेल गर्छौँ। ठेका हामी 15 दिनको समयावधिमा जे हो त्यसलाई डिपिआरलाई रिभ्यू गरेर खोलिदिने। 9 बस्ता औद्योगिक क्षेत्र 528 बिघा क्षेत्रमा फैलिएको भए पनि हाल 10 बिघा क्षेत्रफल क्षेत्रीय कार्यागार, 20 बिघा सशस्त्र प्रहरी तालिम केन्द्र 9 बस्ता रहेको छ। 128 बिघा भन्दा बढी जग्गा सुकुम्बासीले कब्जा गरेर बसेका छन्।
संस्कृतविद डाक्टर जगमान गुरुङले नेपाली समाज विकृतिले भरिन थालेको बताएका छन्। आज काठमाडौँमा आयोजित दोलखाको चरणावती तीर्थबारे आयोजित छलफलमा उनले नेपाली समाज विकृति रूपमा अघि बढिरहेकाले समाजलाई सच्याएर अघि बढाउनु पर्ने अवस्था रहेको बताएका हुन्। डाक्टर गुरुङले नेपालीहरूले पुरानो संस्कृति र संस्कार बिर्सिसकेकाले यसलाई पुनः उजागर र प्रवर्धनको आवश्यकता रहेको विश्वका मान्छेहरू नेपालीहरू कसरी मिलेर बसेका रहेछन् त? नेपाली समाज हेर्न आओस् न, संस्कृति हेर्न आओस् न। किनभने अहिले नेपाली समाज धेरै अगाडि बढेको छ, धेरै अगाडि। त्यो स्वीकृतिमा होइन विकृतिमा हाम्रो पुरानो संस्कार हामीले छोडिसक्यौँ, सद्भाव हामीले चाहिँ छोडिसक्यौँ। आपसी सद्भाव छैन अहिले। संस्कृतविद गुरुङले नेपाली समाजलाई विदेशीहरूले हेर्न आउने लायक बनाउनु पर्नेमा जोड दिए। उनले नेपालको राजनीतिक वर्गले नेपाली मानिसहरूको दिमागको सही सदुपयोग गर्न नसकेको बताए। उनले नेपाली समाजमा छाडा संस्कृति हाबी भइरहेको समेत बताए। कार्यक्रममा सहभागीले कालिन्चोक, चरणावती तीर्थ, भीमसेन र गौरी शङ्कर हिमाल र चोरोलवा हिमालको प्रचार प्रसार गर्न सके। मानसरोवर र कैलाश जाने तीर्थयात्री गौरी शङ्कर र चोरोलवामा आउने बताएका थिए। म्याग्दीको मङ्गला गाउँपालिकाको केन्द्र बाबिया चौरमा मङ्गला इन्द्रेणी पार्क निर्माण भएको छ। पार्कमा सङ्ग्रहालय, खानेपानी, बगैँचा, बाल उद्यान लगायतका पूर्वाधार निर्माण गरिएका छन्। पार्कले गाउँपालिकाको केन्द्र आउने स्थानीय र पर्यटकलाई आकर्षित गरिरहेको छ। सम्मान गर्ने कार्यक्रममा जोड्न चाहन्छु। धेरै चिजहरू अहिले लोपोन्मुख हुने अवस्थामा छ। त्यसो भएको त्यस्ता चिजहरूको जगेर्ना पनि गर्नुपर्छ। हाम्रो भाषा, हाम्रा वेशभूषा, हाम्रा कल्चरल कुराहरूदेखि लिएर त्यसलाई पनि सङ्ग्रह गरेर यो त भावी दिनमा एउटा आम्दानीको हिसाबले पनि एउटा महत्त्वपूर्ण एउटा भूमिका खेल्नेछ भन्ने उद्देश्यका साथ यो मङ्गला इन्द्रेणी पार्क, मङ्गला खण्ड सङ्ग्रहालय पार्कमा शारीरिक व्यायाम स्थल समेत निर्माण गरिएको छ। मङ्गला 2 बाबिया चौर निवासी इन्द्रबहादुर अधिकारीको परिवारले निःशुल्क उपलब्ध गराएको जग्गामा 1 करोडको लागतमा पार्क निर्माण गरिएको हो। 5 आना जग्गा भने गाउँपालिकाको 1 लाख र मङ्गला युवा क्लबको 2 लाख आर्थिक सहयोगमा खरिद गरिएको हो। पार्क बनाउन स्थानीय तह, प्रदेश सरकार र डिभिजन वन कार्यालयले समेत सहयोग गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मिथिला माध्यमिकी परिक्रमा सुरु भएको छ। मिथिलाको महाकुम्भको रूपमा रहेको परिक्रमा 15 दिनसम्म चल्ने गरेको छ। मिथिला बिहारी र किशोरीजीको डोलासँगै परिक्रमा हजारौं व्यक्ति घुमेका छन्। नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्दछन्। परिक्रमाका लागि दर्शनार्थीहरू डोलासँग प्रस्थान गरिरहेका छन् र यो चाहिँ प्रत्येक वर्ष यही समयमा चाहिँ प्रस्थान गर्ने गर्छन्। 15 दिने परिक्रमामा ठुलो सङ्ख्यामा भक्तजनहरू सहभागी रहने गर्छन्। परिक्रमाको महत्त्वपूर्ण एउटा पक्ष युगल सरकारको डोला हो, जसले परिक्रमाको नेतृत्व गर्छ। परापूर्वक कालदेखि नै मिथिला बिहारी भगवानको डोला कोचुरीबाट प्रस्थान गरेपछि अन्य मठ मन्दिरहरूका डोलाहरू त्यसमा जोडिनेछ। यो परिक्रमा हो मिथिला, यो के अरे यो मिथिला महात्मको अनुसार जुन दिन राजा रामजी शादी गरेर 1 महिनासम्म बस्नुपर्ने थियो, पहिलेको परम्परा थियो। त्यो 1 महिना बसेको कालमा यो 15 दिन मिथिला बिहारी बिहार गरेको परिक्रमा यो 15 दिन। परिक्रमाका क्रममा चाहिँ दर्शकबिन यसरी नै चाहिँ हजारौं व्यक्ति चाहिँ खुला चौरमै बस्ने गर्छन् र यो प्रत्येक राति चाहिँ यस्तै स्थिति हुन्छ। हुन त केही ठाउँमा चाहिँ पण्डालहरू पनि लगाइएको हुन्छ, तर चाहिँ खुला चौरमै बसेर राति चाहिँ बस्नेहरू पनि निकै सङ्ख्या हुने गर्छन् र यो क्रम चाहिँ 15 दिनसम्म चल्ने गर्छन् र यसमा चाहिँ जति साधु सन्तहरू या स्थानीयवासीहरू, गृहस्थ व्यक्तिहरू पनि सहभागी रहने गर्छन् र पैदल नै घुम्ने गर्छन्, चप्पल पनि लगाउँदैनन् र
पुरै एक प्रकारले साधुकै भेषमा चाहिँ 15 दिनसम्म यात्रा गर्छन्। उनीहरूलाई जाडो पनि लाग्दैन। दर्शकबिन यसरी नै चाहिँ टोली बनाएर निकै सङ्ख्यामा ठाउँ ठाउँबाट मानिसहरू परिक्रमा सहभागी भएका छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर सडक कालोपत्रे हुने भएको छ। भारत र चीनसँग जोडेर त्रिदेशीय सम्पर्कको रूपमा स्थापित हुने यो सडकले विकासमा नयाँ आशा पलाएको छ। नेपालको दुईवटा छिमेकी राष्ट्र चीन र भारत जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर कालोपत्रे हुने भएको छ। त्रिदेशीय सडकको रूपमा रहेको कालीगण्डकी करिडोरले छिमेकी भारत र चीनलाई जोड्ने गरी यति बेला कामले गति लिएको हो। चालु आर्थिक वर्षमै कालोपत्रे सुरु गर्ने गरी कालीगण्डकी करिडोरको बागलुङ खण्डमा कालोपत्रे गर्ने काम अगाडि बढेको छ। करिडोरको मालढुङ्गादेखि बलेवा विमानस्थल खण्ड र बलेवा विमानस्थलदेखि गुल्मीको हर्मीचौरसम्मको खण्ड गरी 2 खण्ड नै कालोपत्रे हुने भएको छ। हर्मीचौरबाट बलेवासम्मको सम्झौता चाहिँ खै सम्झौता चाहिँ हाम्रो 3 अरबको सम्झौता हो कालिका कन्स्ट्रक्सनसँग। त्यसपछिको हाम्रो बलेवादेखि मालढुङ्गासम्मको सम्झौता चाहिँ हाम्रो 54 करोड भ्याटसहित, दुवै भ्याटसहित है, भ्याट बियासहित 54 करोडको सम्झौता खड्का कृष्ण बिएनसी। विकास आयोजनाको काममा ढिला सुस्ती हुँदा लगानी बढ्ने र उपभोगमा पनि विलम्ब हुँदा समस्या हुँदै आएको छ। पछिल्लो समय नेपाली सेनालाई निर्माणको जिम्मेवारी दिएका कारण सडक निर्माणमा अप्ठ्यारो अवस्था नआउने आशा गरिएको छ। मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर सडक कालोपत्रे भएमा बलेवा विमानस्थल सञ्चालनमा आउने अपेक्षा छ। बाटोलाई पनि कोरिडोरलाई पनि छिटोभन्दा छिटो गरेर एयरपोर्ट छिटो चलाउनु पर्छ। किनभने यो एयरपोर्टबाट विगतमा बलेवा मुस्ताङ, बलेवा काठमाडौँ, बलेवा पोखरा, बलेवा भैरवाका लागि प्लेन चलेको ठाउँ हो र अहिले पनि चल्ने सम्भावना त्यतिकै छ। चालु आर्थिक वर्षमै कालोपत्रेको काम सुरु हुने गरी हर्मीचौरदेखि बलेवा विमानस्थल र बलेवा विमानस्थलदेखि मालढुङ्गाको 2 खण्डमा विभाजन गरेर ठेक्का आह्वान गरिएको कालीगण्डकी करिडोरको कामको ठेक्का कालिका कन्स्ट्रक्सन र खड्का कृष्ण बीएमजेवीले सुरु गरिसकेका छन्। बागलुङ मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर सडक 84 करोडमा, यसै गरी 53 करोडमा खड्का कृष्ण जेवीले बलेवा विमानस्थलदेखि हर्मीचौरसम्म र 45 किलोमिटर सडक 4 अर्बमा टेन्डरमा भएकोमा 3 अर्बमा कालिका कन्स्ट्रक्सनले ठेक्का कबुल गरेको छ। करिडोर कालोपत्रे भए पश्चात बागलुङ लगायत आसपासका जिल्लाको व्यापारिक चहल पहल थप बढ्ने विश्वास लिएको छ। करिडोर कालोपत्रे भएसँगै विमानस्थल सञ्चालन गर्नुको साथै बागलुङ, म्याग्दी र मुस्ताङ यात्रामा भारतीय र चिनिया पर्यटकको सीधा सम्पर्क हुने निश्चित देखिन्छ। सन्धिखर्कमा रहेको अर्घाखाँची अस्पतालमा बिरामीको संख्या ह्वात्तै वृद्धि भएको छ। अस्पतालको उपचार सेवा र व्यवस्थापन सुधार भएपछि बिरामी बढेका हुन्। विगतमा निजी स्वास्थ्य संस्थामा उपचार गर्नेहरू पनि अहिले जिल्ला अस्पताल अर्घाखाँचीमा उपचारका लागि पुग्ने गरेका छन्। विगतमा अस्पतालको बहिरङ्ग सेवा मुस्किलले 150 जनासम्मले दैनिक लिने गरेका थिए। अहिले त्यो संख्या बढेर 300 भन्दा बढी पुगेको छ। अस्पतालमा बिरामीको चाप चाहिँ अत्यन्त बढिरहेको अवस्था छ। किनभने ओपिडीमा आउने सरदर पहिले हाम्रो चाहिँ 100-150 आउँथ्यो भने अहिले 300 को हाराहारीमा चाहिँ हामीले प्रत्येक दिन चाहिँ ओपिडी चाहिँ बढेको अवस्था छ। ओपिडीमा धेरैजसो चाहिँ अब हाम्रो ज्येष्ठ नागरिकहरू, दमका बिरामीहरू, बच्चाहरू जुन धुलोको कारणले, चिसोको कारणले, मौसम चेन्जको कारणले गर्दाखेरि धेरै बिरामीहरू चाहिँ अहिले बढेको अवस्था छ। जटिल प्रकृतिका प्रसुति सम्बन्धी शल्यक्रियाका लागि बुटौल जानुपर्ने बाध्यता हटेको छ। अहिले अस्पतालमा 2 जना एमडिजिपी, 1 जना विशेषज्ञ र 5 जना मेडिकल अफिसर डाक्टरले सेवा दिँदै आएका छन्। रगत बैंक नहुँदा भने समस्या हुने गरेको छ। ल्याबको सेवा हेर्ने हो भने सबै चाहिँ टेस्टहरू, थाइरोइड फङ्सन टेस्टदेखि लिएर सबै टेस्टहरू, बायोकेमिस्ट्री टेस्टहरू सबै चाहिँ हाम्रो हुने गरेको छ। डिजिटल एक्सरे छ हामीसित र डोप्लर अल्ट्रासाउन्ड सेवा पनि हामीले चाहिँ नियमित रूपमा चाहिँ अल्ट्रासाउन्डको पनि धेरै नै दिनमा 50, 60, 70 सम्मको चाहिँ अल्ट्रासाउन्ड सेवाहरू चाहिँ हामीले युएससीहरू चाहिँ गर्ने गरेका छौँ। अस्पतालमा दैनिक 50-60 वटासम्म अल्ट्रासाउन्ड हुने गरेका छन्। सामान्य शल्यक्रिया, हाइड्रोसिल, हर्नियाको पनि शल्यक्रिया हुने गरेको छ। जिल्ला अस्पतालमा बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी र मौसमी रुवाखोकीका बिरामी बढी जाने गरेका छन्। अस्पतालमा उच्च स्तरीय प्रयोगशाला समेत सञ्चालनमा छन्।
प्रेम नारायण आचार्य, अर्घाखाँची। धरान उपमहानगरभित्रका वडाहरूले स्वास्थ्य जीवनयापनको लागि धमाधम व्यायामशाला निर्माण गर्न थालेका छन्। व्यस्त जीवनशैली, अस्वस्थ खानपिनसँगै व्यायामको अभावको कारण दिन प्रतिदिन शारीरिक तथा मानसिक रोगीको सङ्ख्या बढ्दै गएपछि स्थानीय तहले व्यायामशालामा लगानी गर्न थालेका हुन्। धरान उपमहानगरका विभिन्न ओडाहरूले स्वास्थ्य जीवनयापनका लागि धमाधम व्यायामशाला निर्माण गर्न थालेका छन्। धरान 13बाट सुरु भएको यो अभियानपछि धरान 18, धरान 14, धरान 7मा विस्तार भइसकेको छ। पछिल्लो समय धरान 16ले समेत व्यायामशाला निर्माण गरेको छ। व्यायामशाला निर्माणले कसरतमा सहयोग पुगेको स्थानीयको भनाइ छ। धेरैले यहाँ यो भएको एक्सर्साइज गरेर शारीरिक रूपमा पनि स्वास्थ्य रहेको अथवा हातहरू घुँडा दुख्ने अथवा कम्मर दुख्ने चाहिँ राम्रो भयो भन्ने भनाइ आएको छ। व्यायामशालाहरूमा बिहान 4 देखि 5 बजेसम्म कसरत गर्ने सर्वसाधारणको अत्याधिक भिड हुने गरेको छ। सर्वसाधारणको स्वास्थ्यप्रति संवेदनशील बन्दै व्यायामशालाको निर्माण गरिएको जनप्रतिनिधि बताउँछन्। जनताको स्वास्थ्य ठिक रह्यो भने मात्रै सबै चिज ठिक रहन्छ भन्ने उद्देश्यका साथ स्वास्थ्यप्रति बढी संवेदनशील हुनको लागि पनि वडाले यो हेल्थ पार्क निर्माण गरिदिएको हो। सानो ठाउँलाई पनि सदुपयोग गरेर व्यायामशाला निर्माण गरेकोमा उपमहानगरले वडा कार्यालयहरूको प्रशंसा गरेको छ। नगरले सबै वडामा व्यायामशाला बनाउने तयारी गरेको छ। धेरैवटा वडामा यो चाहिँ नै भइरहेको छ है, र यहाँ पनि मैले यो चाहिँ नै देखेँ र अन्य जुन वडामा यस्ता छैनन् त्यहाँ पनि हामीले बनाउनु पर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। त्यो पहल हामीले गर्नेछौँ। धरान 16ले धरान रङ्गशाला गेट अगाडि निर्माण गरेको व्यायामशालाको नाम हेल्थ पार्क राखिएको छ। व्यायामशाला निर्माणका लागि 10 लाख खर्च भएको छ। व्यायामशालामा विभिन्न 12 किसिमका उपकरण राखिएका छन्। धरानबाट विनय प्रधानको रिपोर्ट। बाँकेको गाभर क्षेत्र नेपालका 100 गन्तव्यभित्र पर्दछ। वरिपरि डाँडा र बीचमा रमणीय दृश्यले त्यहाँ पुग्ने जो कोही पनि रम्ने गरेका छन्। सँगै रहेको रारारानी सामुदायिक वन क्षेत्रको पारिजात बगान पर्यटकको लागि अर्को आकर्षण थपिने भएको छ। बाँकेको बैजनाथ स्थित गाभर क्षेत्रको च्यापमा रहेको रारारानी वन क्षेत्रको जंगलमा प्राकृतिक पारिजातका फूलको संरक्षण अभियानमा स्थानीय जुटेका छन्। बैजनाथ गाउँपालिका वडा नम्बर 1 सुर्खेत रोड भन्दा करिब 150 मिटर उत्तर रहेको च्यामको मध्यवर्ती क्षेत्रमा पारिजात बगानको संरक्षण गर्दै सो ठाउँलाई मानसरोवरको पूरक धामको रूपमा विकसित गर्न स्थानीय जुटेका हुन्। यस ठाउँमा शिव भगवानको मूर्ति स्थापनाका साथै ध्यान केन्द्रको रूपमा विकास गर्ने योजना छ। जम्मा लगभग 100-150 मिटरको उत्तरतिर रहेको ठाउँमा एकदम अग्लो ठाउँमा स्वच्छ वातावरण र हरियाली भएको ठाउँ भएको हुनाले यसलाई हामीले संरक्षण र प्रवर्धन गर्न केही सकिन्छ कि भन्ने हिसाबले यसलाई संरक्षण गर्नुपर्ने हिसाबले हामीले अगाडि बढाएका छौँ। पारिजात फूलको धार्मिक महत्त्व थाहा पाएसँगै स्थानीयले संरक्षणका लागि पहल थालेका हुन्। उनीहरूले उक्त ठाउँमा खुला ध्यान केन्द्र बनाउने र पारिजातको बगानलाई धार्मिक तथा पर्यटकीय दृष्टिकोणले जोड्दै आकर्षणको केन्द्र बनाउन लागेको बताउँछन्। मानसरोवर आउने पर्यटकहरूका लागि पहिला चाहिँ यो पारिजात बगानमा चाहिँ उहाँहरू पारिजातको दर्शन गर्नुहुन्छ र पारिजातको चाहिँ फुल लिएर चाहिँ मानसरोवर स्मारकमा गएर पूजा गर्नुहुन्छ। त्यसका लागि चाहिँ हामी यो तयारीको अवस्थामा छौँ र यसलाई हामी पूरक धामको रूपमा चाहिँ स्थापित गर्ने हाम्रो उद्देश्य रहेको छ। महत्त्व थाहा पाइसकेदेखि हामीले गाउँ गाउँमा प्रचार गर्छौँ। अब होइन यो फुल यति रहेछ, यति सौन्दर्य फुल रहेछ भन्छौँ। हामीले गाउँ गाउँमा प्रचार गर्छौँ। थाहा हामी त पाइसक्यौँ। थाहा नपाएको दिदीबहिनीहरूलाई पनि हामीले यो फुललाई काट्नुहुन्न, यसले अहिले भन्दा पनि यो जन्ममा भन्दा पनि अब अर्को जन्ममा हामीलाई पाप लाग्दो रहेछ होइन। धार्मिक पर्यटन हबका रूपमा विकास गर्ने उद्देश्यले उनीहरूले शिवरात्रिको अवसरमा रुद्रपाठ र 1008 हवन गर्नुका साथै पारिजात उत्सव मनाएका छन्। धार्मिक महत्त्व र औषधीय गुण रहेको पारिजातको संरक्षण अभियानले पर्यटक आवागमनमा थप टेवा पुग्ने विश्वास लिएको छ। बाँकेबाट दुर्गा रोकाएको रिपोर्ट।
रातो राम्रो गुलियो मिठो भन्ने नेपाली उखान नै छ। रूपन्देहीमा गुलियो मिठाईको व्यापार मेलामा राखिएको छ। मेलामा विभिन्न प्रकारको मिठाईको खपत हुन्छ नै स्थानीय उत्पादनको सामग्रीले पनि बजार पाएको छ। शिवरात्रिका अवसरमा रूपन्देहीको नरैनापुरमा एक साता लाग्ने मेलामा स्थानीय उत्पादनसँगै मिठाई, माटाका भाँडा र बाहिरको राम्रो व्यापार हुने गर्दछ। यहाँ रहेको नरेश्वर शिव मन्दिरहरूमा दर्शनार्थीहरूको भिडभाडसँगै मन्दिर परिसरमा लाग्ने एक हप्ते मेलामा स्थानीय उत्पादनसँगै मिठाई, उखु, बाहिरको राम्रो व्यापार हुन्छ। यो मेला मिठाईको लागि निकै प्रसिद्ध छ। तमाम आइटम है, लड्डू जैसे बिक्री जैसा हो जाएगा उस पर 2 लाख 3 लाख 4 लाख जो हो जाए। यहाँ दर्शन गर्न र मेला हेर्न रूपन्देहीका स्थानीय तथा छिमेकी जिल्ला पाल्पा, नवलपरासी, कपिलवस्तु र भारतीय सीमा क्षेत्रबाट पनि आउने गर्दछन्। यहाँ स्थानीयले उत्पादन गरेका माटाका भाँडा, मिठाई लगायतको राम्रो व्यापार हुने स्थानीयको भनाइ छ। यहाँ कल के आपके मेन महत्व अब जैसे मट के भाँडा, माटाको भुड्काहरू, माटे भुड्की, डगरी अनि बयर यहाँ मेन महत्व हो। मिठाई बा खडा उखु यो पनि यहाँ मेन महत्व हो। शिवरात्रिको अवसरमा यहाँ लागेको एक हप्ते मेलामा 2 दर्जन बढी अस्थायी मिठाई पसल रहेका छन्। यो मेलामा विगत 50 वर्षदेखि मिठाईको पसल थाप्दै आएको पुस्ता नै छ। स्थानीयहरूले यहाँबाट मिठाई लगेर महिनौँ दिनसम्म आफूले खाने र पाहुनालाई दिने गर्दछन्। बढी यही तपाईँको छेनाहरू छ, मनसुर छ, लड्डुहरू छ, यही सब मिठाई छ, यही बिक्री हुन्छ। अहिले त्यही हो, 1-1.5 लाख जति। कति चिनी, कति बोरा जान्छ चिनी तपाईँको? बोरा तपाईँको 20-25 साल भइसक्यो। 20-25 साल। यो नरेनापुरमा कुन मिठाई बढी बिक्छ यहाँ? यहाँ त मन्सुरी धेरै बिक्छ, खण्डुले धेरै बिक्छ, बालुसाहीहरू यही सबै धेरै बिक्छ। यहाँ एक दिन में 50,000 60,000 दुकानदारी हुन्छ यहाँको। तर मेलामा पाइने मिठाईको गुणस्तरीयता ध्यान दिनुपर्ने सरकारवालाको भनाइ छ। मूल्यमा पनि एकरूपता नभएको उपभोक्ताको गुनासो छ। फागुन 6 गतेबाट सुरु भएको यहाँको शिवरात्रि मेला 13 गते सकिनेछ। यहाँ मनसुर मिठाई अत्यधिक बिक्री हुने यहाँका विक्रेताहरूले बताउँछन्। एभिन्यूज खबरका लागि रमा ऋषिका साथ दामोदर खनाल, नरेनापुर, रूपन्देही। सडक बत्तीले रातको समयमा हुने सुरक्षा खतरालाई जोगाउने गर्दछ। तर कोहलपुर 13 मा सडक बत्ती बिग्रिएको 1 वर्ष भइसक्यो, बनाउने कुनै सुरसार नै छैन। समयमै मर्मत र बत्ती जडान नहुँदा असुरक्षा बढेको छ भने जथाभावी लत्रिएका तारले जोखिम पनि उत्तिकै छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया जाने बाटोमा सडक बत्ती बिग्रेको 1 वर्ष हुँदा समेत मर्मत हुन नसक्दा स्थानीयवासीहरूलाई शास्ति हुँदै आएको छ। कोहलपुर नगरपालिका 12 को कालिका मन्दिरदेखि करिब 1 किलोमिटरसम्म सडक बत्ती जडान भए पनि हाल 1 वर्षदेखि बिग्रेको अवस्थामा छ। भरैया गाउँ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्दछ। साँझ र बिहानको समयमा भरैया गाउँबाट विद्यार्थी तथा स्थानीयवासीहरू दैनिक नजिकैको बजार कोहलपुर आउनुपर्ने बाध्यता रहेको छ। सडक बत्ती नहुँदा समस्या भएको र असुरक्षित हुनु परेको बताउँछन्। त्यहाँ पोलहरू पनि ल्याइयो, बिजुली त्यो विद्युत तार पनि टाङ्गियो, बल्ब पनि लगाइयो, अनि बत्ती सञ्चालन भएन। यो के कारणले भएन अहिलेसम्म यो यत्तिकै अन्धकार नै भयो। यतातिर चाहिँ बजेटको पनि दुरुपयोग चाहिँ अब देखिने भयो। उतातिर चाहिँ यहाँको उपभोक्ताहरूले सहज चाहिँ वातावरण चाहिँ सहज महसुस गर्न पनि पाएन। पहिले राखिएका बत्ती फुटेका छन् भने बिजुलीको तार समेत तल झुन्डिएको हुँदा जोखिम समेत रहेको स्थानीयवासी बताउँछन्। विगत 3 वर्षदेखि बाघको जोखिम भएपछि रात्रिकालीन आवत जावतको लागि सहज होस् भनेर सडक बत्ती जडान गर्ने काम भएको थियो। तर अहिले काम नगर्दा वन्यजन्तुको पनि डर भएको स्थानीयको भनाइ छ। भगा बल्ल वर्ष फुटालेर केटाले केही पनि छैन, त्यो खिया लाएर पोलहरू आफै ढल्न लाहान्, तार त्यस्तै तल लत्रिन लाहा। अब जङ्गलको बाटो छ, निकुञ्ज लाहा, अब जनावरको डर हुन्छ हामीलाई पनि।
अब बत्ती भइदियो भने रात बिरातमा अब जतिखेर हिँड्दा पनि मान्छेलाई ढुक्क हुन्थ्यो नि त। सडक बत्ती प्रयोग बापतको शुल्क कसले तिर्ने भन्नेमा विवाद हुँदा वडाले बेहोर्ने सहमति भए पनि बिजुली कहिले बल्ला भन्ने प्रतीक्षामा स्थानीय छन्। स्थानीयको सुरक्षा र सहजताका लागि वडाले सहयोगी भूमिका खेल्ने जनप्रतिनिधि बताउँछन्। 1-1.5 महिनाभित्रमा हामीले चाहिँ बजेट पनि छुट्याइसकेका छ। त्यो उक्त बजेटबाट हामीले टुटफुट भएको बत्ती हटाई नयाँ एक प्रकारको कसैले गोली गुत्ता हान्दा पनि नफुट्ने खालको बत्तीमा बाहिरबाट एक प्रकारको फलामले जेलिएको कभर राखेर चाहिँ त्यसलाई बलियो ढङ्गले बत्ती बाल्ने जमर्को गर्दैछौँ। बिजुलीको पोल विस्तार भएको लामो समयसम्म पनि सडकको दुईतर्फी बत्ती प्रयोगमा आएको छैन। नागरिकहरूको सुरक्षा गर्नु पहिलो कर्तव्य राज्यको हो। स्थानीय तहमा नयाँ जनप्रतिनिधि चुनिएर आए पनि सामान्य विषयमा पनि चासो दिन छाडिएको स्थानीयको गुनासो छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। स्कटल्यान्डले आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा घरेलु टोली नेपाललाई 213 रनको मध्यम लक्ष्य दिएको छ। अहिले नेपालले त्रिवी मैदान कीर्तिपुरमा जवाफी ब्याटिङ गरिरहेको छ। विश्वकप लिग 2 को विजेता बनिसकेको स्कटल्यान्ड पनि नेपाललाई हराएर लिग 2 को सुखद अन्त्य गर्ने प्रयासमा छ। सिरिजमा नेपाल लगातार चौथो जितको खोजीमा रहेको छ। सिरिजको अघिल्ला 3 खेल नेपालले जितेको थियो। आज स्कटल्यान्डलाई पराजित गर्न सकेमा नेपालले आफ्नो एक दिवसीय क्रिकेटको इतिहासमा पहिलो पटक लगातार 4 खेल जित्नेछ। यस्तै विश्वकप लिग 2 को पूरा सिरिजमा स्कटल्यान्डलाई लगातार 2 खेलमा पराजित गर्ने पहिलो टोली पनि नेपाल बन्नेछ। शुक्रबारको खेलमा नेपालले स्कटल्यान्डलाई 3 विकेटले हराएको थियो। त्यस्तै नेपालले नामिबिया विरुद्ध 2 खेल नै जितेको थियो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको स्कटल्यान्ड 46.1 ओभरमा 212 रनमा अल आउट भएको हो। स्कटल्यान्डका जर्ज मुनसे 60 रन जोडे। ब्रान्डन म्याकमुलनले 31, क्रिस्टोफर म्याकब्रिड र कायल कोर्ट्सले समान 22 रन बनाए। अन्य खेलाडी दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालको लागि सन्दीप लामिछानेले 4, करण केसीले 3 विकेट लिए। कुशल मल्ल र ललित नारायण राजवंशीले समान 1-1 विकेट लिए। यो सँगै केसीले एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेट लिएका छन्। उनी एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेट पूरा गर्ने तेस्रो नेपाली खेलाडी हुन्। यसअघि पूर्व कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले 50 विकेट पूरा गरेका थिए। 2019 देखि सुरु विश्वकप लिग 2 मा स्कटल्यान्डको यो अन्तिम खेल हो। 3 खेल बाँकी रहँदै लिग 2 को च्याम्पियन बनेको स्कटल्यान्डले नेपालसँगको खेलपछि ट्रफी पाउनेछ। नेपाल 27 खेलमा 11 मा जित र 14 मा हार सहित 24 अङ्कका साथ 6औं स्थानमा छ। बाँकी रहेको 9 खेलमा कम्तीमा 6 खेल जितेमा नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम हुनेछ। पाकिस्तानी दूतावासको आयोजनामा हुने 8औं संस्करणको नेपाल पाकिस्तान मैत्रीपूर्ण 2020 क्रिकेट प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। पाकिस्तान दूतावासमा आयोजित कार्यक्रममा प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको हो। सार्वजनिक कार्यक्रमपछि नेपाली टोलीका पूर्व कप्तान पारस खड्काले प्रतियोगिताबाट नेपाली युवा प्रतिभान खेलाडीले मौका पाउने बताएका छन्। Where the rules been set, where national cricketers, international cricketers have a lot of domestic cricket tournaments that they play. But this tournament is one of those very few tournaments where young cricketers, get this opportunity at grassroots level to express themselves. प्रतियोगितामा कुल 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपालमा रहेका उदयमान खेलाडीको हौसला प्रदान गर्नको लागि आयोजना गर्दै आएको छ। प्रतियोगिता 10 मार्चदेखि 18 मार्चसम्म आयोजना हुँदैछ। दूतावासले सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरी खेलाउनेछ। 4 समूहका शीर्ष टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन् र सेमी फाइनलमा विजय टोलीबीच उपाधिको लागि प्रतिस्पर्धा हुनेछ। अब पालो खास खबरको।
मानव अधिकार आन्दोलनका अगुवा वामपन्थी बुद्धिजीवी एवं पूर्व मन्त्री मथुरा प्रसाद श्रेष्ठको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। 88 वर्षीय श्रेष्ठको सोमबार उपचारको क्रममा अन्नपूर्ण न्यूरो अस्पतालमा मृत्यु भएको थियो। अन्त्येष्टि अघि काठमाडौँको शिक्षण अस्पतालमा एमाले अध्यक्ष केपी ओली लगायतका नेताहरू पुगेर श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त भएका छन्। सापकोटा पूर्व सभामुख अग्निप्रसाद सापकोटाका छोरा हुन्। उनले चीनबाट अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरेका छन्। उनी यसअघि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशक समेत भएका थिए। ग्याल्पो लोसारको शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले पर्वबाट सबै नेपाली बीचको राष्ट्रिय एकतालाई थप सुदृढ गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरेकी छिन्। पर्वले सबैलाई एकताबद्ध भएर आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समुन्नत देश निर्माणको लागि अघि बढ्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना उनको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले ग्याल्पो लोसारले शेर्पा समुदायको मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गरेको बताएका छन्। लोसारको शुभकामना दिँदै उनले लोसारले नेपाली बीच आपसी सद्भाव, सामाजिक एकता र भातृत्व कायम गरेर राष्ट्रिय एकतालाई सुदृढ पार्ने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले ग्याल्पोको शुभकामना दिँदै स्वदेश तथा विदेशमा रहेका शेर्पा समुदाय लगायत आम नेपाली जनसमुदायमा सुख, शान्ति, राष्ट्रिय एकता, सहकार्य एवं समृद्धिको कामना गरेका छन्। विविधतामा एकतासहित सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको पहिचान र अधिकारलाई संरक्षण र प्रवर्धन गरेर मात्र राष्ट्रिय एकता सुदृढ गर्न सकिने उनको भनाइ छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रत्येक पर्वलाई सबैले आदर र सम्मान गर्ने हाम्रो आफ्नै सद्भावयुक्त परम्परा रहेको उल्लेख गरेका छन्। जात जातिका आफ्नै विशिष्ट परम्परा, रहन सहन, रीतिरिवाज र चाडपर्व रहेको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले ग्याल्पो लोसारको अवसरमा शुभकामना व्यक्त गर्दै बहुसांस्कृतिक विशेषताहरू हाम्रो देश नेपालका मौलिक पुँजीको रूपमा रहेको बताएका छन्। एकता र सहिष्णुताको यस विशेषतालाई हामीले समृद्ध देश निर्माणमा सदुपयोग गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विगत 2 वर्षदेखि साउदी जेलमा रहेका दिनेश कार्कीलाई नेपाल ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज बिहान कार्कीका बुबा गणेश बहादुर कार्की सहितको टोलीलाई बालुवाटारमा भेट्दै प्रधानमन्त्रीले कार्कीलाई जेलमुक्त गरी नेपाल ल्याउने कार्यको तत्काल पहल गर्न परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण समेत गराए। जसपा नेपालको विधान अधिवेशन आउँदो चैत 27, 28 र 29 गते काठमाडौँमा हुने भएको छ। जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले पार्टीको विधान अधिवेशन चैत अन्तिम हप्ता काठमाडौँमा गर्ने निर्णय गरेको हो। राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता समीकरणमा फेरबदलको प्रयास भइरहेको बेला मधेस केन्द्रित 3 दल राष्ट्रिय सहमतिको पक्षमा देखिएका छन्। जसपा र जनमत पार्टी 7 दलीय गठबन्धनमै भए पनि गठबन्धनभित्र राष्ट्रपति निर्वाचनबारे छलफल नभएकोमा असन्तुष्ट छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र यूएईको राष्ट्रिय परिषदका प्रमुख सक्र घोबास बीच भेटवार्ता भएको छ। अबुधाबी स्थित परिषद कार्यालयमा भएको भेटमा दुई देशका संसद प्रमुख बीच द्विपक्षीय सम्बन्धका विविध आयामबारे छलफल भएको यूएई स्थित दूतावासले जनाएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। हरेक वर्षको फेब्रुअरी 21मा यो दिवस मनाउने गरिन्छ। नेपालमा बोलिने भाषाहरू 131 वटा रहेका छन्। चितवनको रत्नगरमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रत्नगर 9 का 60 वर्षीय चन्द्रबहादुर तामाङ रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। रत्नगर 9 को लालपर्सा र मोहनाको बीचमा पर्ने बाटोमा उनलाई गैंडाले आक्रमण गरेको हो।
आज नेपाली बजारमा सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको छ। आज छापावाला सुन 1,03,000 र तेजाबी सुन 1,02,500 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने स्थिर रहेर 1,920 रुपैयाँ कायम भएको छ। अब पालो एबी न्यूज एट मौसमको। आज प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। अपराह्न प्रदेश नम्बर 1 का पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।